अब तपाईँ यहाँबाट सिएम पपअपमा जानु होला। यहाँ छ एउटा अलरेडी रहेछ, के हो हेरौँ। यो तपाईँले हालिसक्नु भयो होला, नमिलेको हुनसक्छ। यसरी यहाँ एड न्यू गर्ने हो है, यहीलाई एडिट गरे पनि भयो। अब तपाईँले यहाँ केही हाल्नु भएको छैन, यसमा एड मिडिया गर्नु। मानौँ अहिलेलाई यही मात्र राखिदिएँ मैले है। यसमा गएर फुल साइज गर्नु, ओके गर्नु, इन्सर्ट भयो। अनि यहाँ आएपछि तपाईँले एक्टिभिटीमा जानु पहिला, अनि होम पेजमा मात्र देखाउने कि सबै पेजमा त्यहाँ टिक लाउने हुन्छ। मैले अहिले होम पेजमा मात्रै बनाएँ। अनि त्यसपछि तपाईँ बेसिक भिजुअलमा गएर अनि के हुन्छ भने वाइडहरू मिलाउने, यहाँ पर्सेन्ट वाइज मिलाउनु होला। जस्तो 50% वाइड राख्ने कि 100% कहिलेकाहीँ लामो हुनसक्छ होइन, त्यो अनुसार मिलाएर त्यसलाई यहाँबाट अपडेट गरिदिनु भयो भने अब तपाईँको चाहिँ यहाँ देखाउँछ। जस्तो livedang.com हान्यो भने देखाउँछ। किन देखाएन त, यहाँमा गएर सो अन होम पेज, ठिक छ, अपडेट। यो राम्रोसँग मिलेन, फेरिबाट हाल्छु म। एड न्यू क्याम्पेन, त्यसपछि यहाँबाट यो, त्यसपछि एक्टिभिटी, त्यसपछि होम पेज, भिजुअलमा आएर वाइडमा एउटा मात्र राखिदिए हुन्छ है, दुईटै राख्नु चाहिँ पर्दैन। पर्सेन्ट चाहिँ नछुटाउनु होला। अनि पब्लिस, अरू केही पनि गर्नु परेन। सायद तल टिक लागेको थियो जस्तो लाग्यो मलाई। आयो। हजुरले यहाँ 50% राख्नु भएन भने समस्या के हुन्छ भने अटोमेटिक लिँदाखेरि यो लेन्थ चाहिँ फाट्छ यसरी पुरै। हो यतिकै ठिक छ भने छोडिदिने, नत्र भने चाहिँ आफ्नो इच्छा अनुसार घटाएपछि हुन्छ है।